रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्च महाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्च महाभूत तत्त्व अन्तर्गत मङ्गल सम्बन्धी छोटो जानकारी गराउँदै गएको छु। मङ्गल तपाईँको जन्मकुण्डलीमा यदि बलवान छ भने मङ्गलले शुभ फल पनि दिने हुन्छ। तपाईँको जन्मकुण्डलीमा मङ्गल उच्च छ, तपाईँको जन्मकुण्डलीमा मङ्गल सोगिरी छ भने तपाईँलाई भूमि सम्बन्धी कार्यमा मङ्गलले लाभ गर्ने हुन्छ। तपाईँलाई सूचना र प्रविधिको क्षेत्रमा मङ्गलले लाभ गर्ने हुन्छ। तपाईँलाई राजनीति कार्यमा मङ्गलले लाभ गर्ने हुन्छ र यसरी तपाईँलाई मङ्गल बलवान छ भने शुभ फल पनि दिने हुन्छ। यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। प्रथमत मेष राशि, तपाईँको यो साता सुरुमा खर्च बढ्ने, मानहानि हुने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म स्वास्थ्यमा लाभ हुने, सम्मानमा वृद्धि हुने, आर्थिक कार्यमा पनि सफलता मिल्ने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट लाभ हुने, बौद्धिक रूपमा सफलता मिल्ने, स्वास्थ्यमा सुधार आउने, सम्मानमा वृद्धि हुने योग परे पनि मध्यतिर भने खर्च र रोगले कष्ट दिने देखिन्छ। मिथुन राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ हुने, व्यावसायिक रूपमा उन्नति गरिने, सम्मानमा वृद्धि हुने योग रहे पनि अन्त्यतिर भने खर्च बढ्ने, कष्ट पाउने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता राम्रो रहेको छ। भाग्यमा उन्नति गरिने, धार्मिक कार्यमा सफलता मिल्ने, व्यावसायिक रूपमा पनि उन्नति गरिने, राज्य लाभ र सन्तान लाभको योग समेत परेको देखिन्छ। सिंह राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, रोगका कारण मनमा सन्तोष बढ्ने योग परे पनि मध्यदेखि अन्त्यसम्म भने सामाजिक रूपमा सहभागी हुने, व्यावसायिक रूपमा उन्नति गरिने र सम्मान पाउने योग रहेको देखिन्छ। कन्या राशि, साताको मध्यतिर तपाईँको खर्च बढ्ने, रोगले कष्ट पाउने योग परे पनि सुरु र अन्त्यमा भने पारिवारिक रूपमा सन्तोष मिल्ने, धन सम्पत्तिको आगमन हुने योग रहेको देखिन्छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको रोग बढ्ने, शत्रुतामा वृद्धि हुने, खर्चमा समेत वृद्धि हुने, आरोप प्रत्यारोप सहनुपर्ने भए पनि मध्यतिर भने पारिवारिक रूपमा सन्तोष मिल्ला। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको मित्रबाट धोका पाउने, शत्रुबाट कष्ट पाउने, मनमा असन्तोष बढ्ने योग परे पनि साताको मध्यतिर भने तपाईँको बौद्धिक कार्य सफल हुने र सम्मान पाउने योग रहेको देखिन्छ। वृश्चिक राशि, साताको मध्यतिर शत्रुबाट पीडा पाउने, झैझगडा बढ्ने योग परे पनि साताको सुरु र अन्त्यमा भने सन्तानबाट सुख प्राप्ति हुने, बौद्धिक कार्यमा सफलता मिल्ने, नयाँ मित्रसँगको भेट हुने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रम बढ्ने, दाजुभाइमा मित्रता बढ्ने, मान सम्मान बढ्ने, विद्यामा उन्नति गरिने योग परे पनि मध्यतिर भने इष्टमित्रसँग झमेला हुने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म
व्यापारिक रूपमा सफलता बढ्ने, भूमि कार्यबाट सफलता मिल्ने योग परे पनि अन्त्यतिर भने आफन्तजनमा पीडा तथा मनमुटाव बढ्ने योग रहेको देखिन्छ। र मेन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार हुने, मनमा प्रसन्नता बढ्ने, सम्मानमा वृद्धि हुने, व्यावसायिक रूपमा उन्नति प्रगति गरिने, मित्रबाट सहयोग हुने, दाजुभाइमा मित्रता बढ्ने र परिश्रम तथा मिहिनेत अनुसार सफलता मिल्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि आफ्नो उद्यममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै, तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।